675,000 युवाहरू आफ्नो विदेशमा रोजगारी गुमाएर देशभित्र फर्केका छन्। उनीहरूलाई हामीले देशमा रोजगारी दिन सकेका छैनौँ। उनीहरू फेरि फर्केर जाने क्रम बढेको छ। अहिले जुन सरकारले लक्ष्य लिएको छ 7%, त्यो 7% तब मात्र यो प्राप्ति हुनसक्छ जब हामीले तरलता व्यवस्थापन गर्छौँ। अघि मेरा पूर्ववक्ताहरूले पनि भनिसकेका छन्, सिडी रेसियोको कुरा उठाउनु भयो। हामी यो प्राविधिक सब्जेक्टमा हामी राष्ट्र ब्याङ्कलाई नै छोड्न चाहन्छौँ। हामी एउटा कुरा मात्रै निजी क्षेत्रको तर्फबाट के भन्न चाहन्छौँ भने, हामीलाई तरलता उपलब्ध गराइदिनुहोस् सुपथ मूल्यमा। यो गर्न सक्यौँ भने पक्कै पनि अर्थतन्त्र अगाडि बढ्छ र सरकारले जुन लक्ष्य लिएको छ त्यो प्राप्ति गर्न सकिन्छ। अब यसमा सरकारको खर्च, जुन खास गरेर विकास खर्चको कुराहरू पनि छन्, जुन यो वर्ष पनि एकदमै कम भएको छ। मैले पाएको फिगर अनुसार 5% भन्दा पनि कम रहेको छ। यो चाहिँ एकदमै चिन्ताको विषय रहेको छ। कसरी तरलतालाई इम्प्रुभ गर्नुपर्छ? अब हामीले भन्नुभन्दा पनि हामी चाहन्छौँ सरकारले प्राविधिकहरू, किनभने यो समस्या नेपालको लागि युनिक छैन होला। हामी एकदमै कसियस अप्रोचमा गयौँ भने कसियस रिजल्टै आउँछ। हामी अलिकति रिस्क जोखिम लिन सक्यौँ भने त्यसपछि रिजल्ट्स राम्रो हुनसक्छ। प्राइभेट सेक्टरले सधैँ भन्छन् नो रिस्क नो गेन। अब अलिकति रिस्क लिनुपर्ने छ कि जस्तो मलाई लाग्छ। हामीले तरलताको कुरा गर्दाखेरि अहिले 4 महिनामा कुनै पनि विदेशी सहायता नेपालमा आएको छैन, कुनै पनि विदेशी सहायता। एकातिर स्वदानान्तर स्थिति हाम्रो कमजोर हुँदै गइरहेको छ र विदेशी सहायता पनि रोकिएको छ। यस्तो बेलामा हामी अति राष्ट्रवादको साथ एनसिसीलाई पनि रोकिरहेका छौँ। अब हामीले सोच्ने बेला आएको छ, हामीले राष्ट्रवाद कहाँ खोज्ने? अब हामी समृद्धिमा आफ्नो राष्ट्रवाद खोज्ने कि झिना मसिना कुराहरूमा हामी आफ्नो राष्ट्रवाद खोज्ने? त्यसैले गर्दाखेरि एमसिसी जस्तो प्रोग्राम जुन 6,000 करोडको नेपाललाई सहयोग रहेको छ, यस्तो कार्यक्रम जुन हामीलाई चाहिएको छ, किनभने हाम्रो बिजुली खेर जानवाला छ। जुन राज्यको समृद्धिमा हामी प्रयोग गर्न सक्थ्यौँ त्यो बिजुली अब हामीले हावामा खेर फाल्दैछौँ र राज्यको समृद्धिमा त्यो प्रयोग भइरहेको छैन। यस्ता कार्यक्रमहरूलाई हामीले स्वागत गर्नुपर्छ। हामी राष्ट्रवादबाट, अति राष्ट्रवादबाट उठ्नुपर्छ जस्तो मलाई लाग्छ। हामी साना र मझौला उद्योगिक व्यवसायलाई प्रवर्धन नगरेसम्म हामी जुन आर्थिक 7% को लक्ष्य लिएका छौँ र त्यसपछि 2030 जुन लक्ष्य लिएका छौँ त्यो प्राप्ति गर्न सक्दैनौँ।